देखा पर्नुभयो एउटै उद्देश्य चाहिँ अब नगरको प्रमुख बनाउनु भयो तपाईहरुले 50,000 उहाँले दिनु भएको छ यसमा मेरो हजुरको भुइँचोरी सेवा रो थैंक यू भेरी मच सेवा रो सेवा रो सेवा रो सेवा रो त्यो ट्याङ्की कहाँनेरि बन्न खोज्यो ट्याङ्की त्यहाँ इन्जिनियरले पहिला थियो अहिले छैन निरञ्जन बस्ती पर्थे र त्यो काटी पुलको वरिपरि भन्या छ हामी धरान 15 लाई पानी खुवाउन खोजिरहेका छौ त्यसो भएको कारणले गर्दाखेरि पक्कै पनि श्रमदानको आशा पनि धेरै धरान 15 बाट नै हामीले गर्नुपर्ने स्वाभाविक रूपमा देखिन्छ र आजको दिन सम्म म धरान 15 लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि त्यसो भन्दा अरु जति हामी चाहिँ गन्दै गइनौ भन्ने होइन तर आजको दिन सम्म हेर्दाखेरि सबभन्दा धेरै श्रमदाता पनि जनसंख्या धेरै भएर पनि हुन सक्छ सबैभन्दा धेरै श्रमदाता पनि धरान 15 बाट नै अहिलेसम्म आउनु भएको छ बडो धेरै महत्त्वाकांक्षी योजनाहरू मेरो दिमागभरि छ मैले मेरो चुनावी घोषणा पत्रमा पनि लेखेको थिएँ यहाँले याद गर्नुभयो राख्नुभएको छ भने त्यहाँ लेखेकै कुराहरू मैले पुरा गर्दै गरेको छु एउटा कुरा मैले के पनि यहाँलाई जानकारी गराउँ भने अब यो साल त अब बिस्तारै अब त्यो पानी ल्याउँदाखेरि नै हाम्रो समय बिचहरू र कामहरू हामी गर्नेछौँ पछि अर्को साल चाहिँ हामीले के गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ हामीले बिजुली पनि उत्पादन गर्छौँ यो धरान 15 लाई पुग्ने बिजुली निस्किन्छ जस्तो मलाई लाग्यो 153 पालिकाहरूमध्ये सबभन्दा धेरै काम भएको पालिका भनेको धरान उपमहानगरपालिका हो यो कसरी सम्भव भयो त भन्दाखेरि म जस्तो मेयर भएर भएको होइन तपाईँ जस्तो पब्लिक भएर भएको देखा पर्नुभयो एउटै उद्देश्य चाहिँ अब नगरको प्रमुख बनाउनु भयो तपाईँहरूले तपाईँहरूलाई थ्याङ्क्स भन्न पनि आएको थिइनँ म तपाईँहरूले धेरै आशा गर्नुभएको थियो धरान 15 मा पनि चाहिँ नि यसो खदामाला लाउन टिका लाउन अबिर लाउन आयो हुन्थ्यो भनेर चाहिँ तपाईँहरूले खबर पनि पठाउनु भएको मलाई याद छ तर म विभिन्न कारणले गर्दाखेरि आउनु पाइरहेको थिइनँ त्यसले गर्दाखेरि तपाईँहरूलाई धन्यवाद दिनको लागि ज्ञापन धन्यवाद ज्ञापन गर्नको लागि आज म यहाँ उपस्थित भएको खासमा चाहिँ साथै हामी तपाईँहरूको सेवाको लागि गएका छौँ त्यहाँ मेयर है सबैजना त्यहाँनिर जतिजना प्रतिनिधिहरू हामी छौँ तपाईँहरूको सेवाको लागि गएका हौँ त्यहाँ त्यसो भएको कारणले गर्दाखेरि अब हामीले गर्दै गरेको काम ठिक छ कि छैन तपाईँहरूको गुनासाहरू तपाईँहरूको चाहिँ प्रश्नहरू सम्पूर्ण कुराहरू हामीलाई मिलिराख्नुपर्छ त्यो भएको कारणले गर्दाखेरि पनि आज म यहाँनिर चाहिँ यसो स्थलगत चाहिँ भ्रमणमा आएको यहाँलाई म जानकारी गराउन चाहन्छु खास त्यस्तो ठुलो उद्देश्य छैन आज यहाँ आउनुको यहाँ आउनुको उद्देश्य चाहिँ तपाईँहरूसँग भेटघाट गरौँ भन्ने हो र एउटा गुड न्युज चाहिँ यहाँहरूलाई के सुनाऊ भन्ने मलाई लागेको छ भने अब हामी यो धरान 15 जुन चाहिँ यो नगरकै सबैभन्दा ठुलो वडा हो जनसङ्ख्याको हिसाबले साथै भूगोलको हिसाबले पनि र यो यति ठुलो वडालाई खानेपानीको चाहिँ नि आपूर्ति सहज रूपमा भइरहेको छैन भन्ने मैले बुझेको छु त्यसो भएको कारणले गर्दाखेरि अल्पकालीन रूपमै भए तापनि बर्खा मासमै मात्रै चल्ने भए तापनि हामीले चाहिँ नि शिवजट्टाबाट पानी ल्याउने भन्ने चाहिँ हाम्रो पूर्व घोषणा र पूर्व योजना भयो त्यो अन्तर्गत चाहिँ हाम्रो काम सुरु हुँदैछ भनेर यहाँहरूलाई जानकारी गराउन चाहिँ हामी उपस्थित भएका छौँ त्यसो भइरहँदा हामीले कोही कसैको धारा काटेर 15 लाई पानी खुवाउने भन्ने आउने जुन पानी चाहिँ एक्सेस भएर एक्सेस भनेको चाहिँ उब्रेर पाप्रेर क्या बगिरहेको छ पोखेर गइरहेको छ त्यस्तो पानीलाई सङ्कलन गरेर धरान 15 लाई हामीले चाहिँ नि खाने पानी खुवाउँछौँ धरान 15 को खाने पानीको स्रोत भनेको कतिवटा छ तपाईँहरूलाई भन्नु सर्दुक खर्दुबाट माथिबाट चाहिँ फुस्रेको ट्याङ्कीमा जम्मा गरेर त्यो ओभरहेड एउटा ट्याङ्की बनाएको छ पिङ्क कलरको होइन तपाईँको चाहिँ नि गुलाबी कलरको त्यो ट्याङ्कीमाथि लिफ्ट गरेर चढाएर त्यहाँबाट छोडेर प्रेसरका साथ चाहिँ तपाईँको यो विजयको डाँडा कटाएर पिण्डेश्वर मन्दिरको तलतिरको ट्याङ्कीमा जम्मा गरे र त्यहाँबाट तपाईँहरूलाई वितरण गर्छ त्यो पानी अब पर
भुसरे बाड़ा तलतिर दिएर उम्रेको पानी आउँछ र जति उम्रेर जति चढ्यो चढ्यो त्यति पानी तपाईले खाने हो र अर्को कुरा आईयूडीपी खाने पानी आयोजनाले तल पम्पहरु लगाइदिएको छ पाँचवटा पम्पमा तीनटा जति पम्प चाहिँ बिग्रेकै होला त्यो बनाउनु पर्ने छ र त्यो दुईटा पम्पले जति ठेल्छ ठेल्थ्यो ठेलेको पानी माथि गएर तपाईले खाने हो र एउटा चाहिँ यहाँ नेर यो अब सिधा जाँदाखेरि पर छैन तपाईको बरगाछीबाट छुटिएको एउटा नाला छ त्यहाँबाट आउँछ हाम्रो उपमेर ज्यूको गाउँतिर चाहिँ तलबाट लाङ्गालीबाट चाहिँ लानु भनेर पछि हामी निर्वाचित भइसके पछाड नै त्यहाँबाट एउटा चाहिँ नाला दिएको छ तर जब तलको पम्प बिग्रिन्छ तब तपाईहरुको यहाँ समस्या हाम्रो पम्प बिग्रिरहन्छ है पुरानो संरचना छ विभिन्न कारणले बिग्रिरहन्छ त्यसले गर्दा खेरि हामीले चाहिँ नि खाने पानीको आपूर्ति बर्खा मासमा पनि त्यति राम्रो भइरहेको छैन भन्ने मैले बुझेको छु त्यो अभाव हामीले भोगिरहेका छौं त्यसो भएको कारणले गर्दा खेरि जति सक्दो धेरै स्रोतहरु भयो भने यताको पम्प बिग्रे पनि हेलो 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 यताको पम्प बिग्रे पनि यता लाइन गए तापनि हामी चाहिँ नि खोला खोलीको तपाईको चाहिँ नि हामीले स्रोत थप्यौं भने त्यताबाट चाहिँ हाम्रो आपूर्ति भइरहन्छ यो सत्य कुरालाई हामीले प्रमाणित पनि गरिसकेका छौं धेरै ठाउँबाट हामीले चाहिँ मुहान थप्दै थप्दै आइसकेका छौं र अब हामी शिवजात्रातिर जाने छौं र त्यहाँबाट मैले फेरि पनि यहाँहरूलाई जानकारी गराउँ हामी कोही कसैको धारा काटेर कोही कसैको चाहिँ खाँदै गरेको पानी मासेर अर्कोलाई पानी पाउने तर्फ लाग्ने तर एक्सेस भएर बगिरहेको पानी खेर गइरहेको पानी सेउती खोला हुँदै बगेर चाहिँ नि तपाईको गइरहेको करोडौं लिटर पानी चाहिँ हाम्रो धारामा ल्याउने छौं त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने हामीलाई तल तराराबाट पम्प गरेर ल्याउनु पर्ने बाध्यता रहन्न लाखौं रुपे बराबरको बिजुलीको बिल बन्छ करोडौं रुपे बराबरको मर्मत सम्मारको खर्च बन्छ जुन पैसा बचाएर हामीले स्तरीय बाटाहरू बनाउन सक्छौं म यहाँ अगाडि देख्दै छु स्याङजोनदेखि मासतिर पुरै बाटो बिग्रेको छ त्यो बाटो बनाउने दायित्व पनि हाम्रै हो नगर प्रमुख भएको कारणले मैले तपाईँहरूलाई पानी मात्रै खुवाउने भन्ने होइन तपाईँहरू हिँड्ने बाटो पनि मैले स्तरीय बनाउन सक्छु तपाईँहरू केटाकेटी पढ्ने हामी पढ्ने हाम्रा चाहिँ विद्यालयहरू है हाम्रा चाहिँ कलेजहरूको पनि स्तर उन्नति गर्नुपर्छ विभिन्न खालका चाहिँ तपाईँको विकासका पूर्वाधार विकासका चाहिँ तपाईँको आवश्यक साँझो बाँझोहरू सबै कुरा मिलाउने दायित्व पनि हाम्रो रहन्छ त्यसो भएको कारणले गर्दा हामीले जति सक्दो धेरै सतहको पानी सङ्कलन गरेर खान सक्यौँ उति धेरै हाम्रो बिल बच्छ उति धेरै हाम्रो मर्मत सम्मारको खर्च बच्छ जुन खर्चले हामीले स्तरीय बाटाहरू स्तरीय विद्यालयहरू स्तरीय अस्पतालहरू र स्तरीय तपाईँको चाहिँ जनसेवाको कामहरू गर्न सक्छौँ गराउन सक्छौँ हामी त्यता लाग्छ यो जानकारी पनि यहाँहरूलाई मैले गराउनुपर्छ हामी धरान 15 पानी खुवाउन खोजिरहेका छौँ त्यसो भएको कारणले गर्दाखेरि पक्कै पनि श्रमदानको आशा पनि धेरै धरान 15 नै हामीले गर्नुपर्ने स्वाभाविक रूपमा देखिन्छ र आजको दिनसम्म म धरान 15 धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि त्यसो भन्दा अरू चाहिँ हामी चाहिँ गन्दै गएनौँ भन्ने होइन तर आजको दिनसम्म हेर्दाखेरि सबभन्दा धेरै श्रमदाता पनि जनसङ्ख्या धेरै भएर पनि हुनसक्छ सबैभन्दा धेरै श्रमदाता पनि धरान 15 नै अहिलेसम्म आउनुभएको छ है त्यो कुरा पकुवा खोलाको मुहान थप्ने काममा किन नहोस् सर्दोको मुहान थप्ने काममा किन नहोस् खर्दोको मुहान बनाउने काममा किन नहोस् तपाईँको चाहिँ निशानेको काममा किन नहोस् वृक्षरोपणको कुरामा किन नहोस् सम्पूर्ण कुरामा चाहिँ धरान 15 ठुलो योगदान रहेको छ अरूको पनि गरिरहेको छ तर विशेष चाहिँ धरान 15 धेरै मान्छे आएको कारणले मैले यो भन्दै गरेको त्यसो हुँदाखेरि अरू वडावासीले चाहिँ अन्यथा नलिनुहोला नसम्झनुहोला र हामी चाहिँ नि यो तपाईँको चाहिँ नि बिहिबारदेखि काम हाम्रो सुरु हुन्छ बिहिबारदेखि चाहिँ नि हाम्रो चाहिँ नि शिवजटाको पानी ल्याउने काम हाम्रो सुरु हुन्छ
बीचमा केही कुराहरु आए उपभोक्ता समितिहरु धेरै छन् त्यहाँ 20-30 वटा उपभोक्ता समितिले खाँदै गरेको पानीहरु छन् भनेर भन्नुभयो हामीले स्थलगत तपाईको चाहिँ भ्रमण गर्दाखेरि स्थलगत निरीक्षण गर्दाखेरि कहीं कतै त्यो खालको यथार्थ भेटिएन त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको मिथ्या तपाईको चाहिँ आरोपहरु मिथ्या चाहिँ नि कुराहरु लिएर पनि कोही कसै नआउनको लागि पनि म अनुरोध गर्न चाहन्छु तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भने एउटा पाइप त बीपी अस्पतालले चाहिँ लगेको होइन केरे घोबा क्याम्प हुँदा ब्रिटिश क्याम्प हुँदाखेरि त्यहाँबाट लगिएको रहेछ त्यो विषयमा चाहिँ हामीले सोच्नु पर्ने हुन्छ एउटा पत्र पनि भर्खर आएको छ हाम्रो यस्तो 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 छ भनेर वृत्तान्त लेखिएको पत्र आएको छ त्यसो हुँदाखेरि त्यो स्थानबाट चाहिँ हामीले अलिकति गर्नै पर्छ तर त्यहाँ भन्दा मन्दिर कहीं कतै त्यस्तो इन्चेक हामीले देखेका छैन जहाँबाट सुरक्षित तरिकाले पानी लिएर खान सक्छौ खुवाउन सक्छौ र म तपाईहरुलाई एउटा बडो धेरै महत्त्वाकांक्षी योजनाहरु मेरो दिमागभरि छ मैले मेरो चुनावी घोषणा पत्रमा पनि लेखेको थिएँ यहाँले याद गर्नुभयो राख्नु भएको छ भने त्यहाँ लेखेको कुराहरु मैले पूरा गर्दै गरेको एउटा कुरा मैले के पनि यहाँलाई जानकारी गराउँ भने अब यो साल त अब सारै अब त्यो पानी ल्याउनखेरि नै हाम्रो समय बिचहरु र कामहरु हामी गर्ने छौँ भने अर्को साल चाहिँ हामीले के गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ हामीले योजना के बनाउन सक्छौ भन्ने मलाई लागिरहेको छ भने ठूलो पानी तपाईको बर्खामा त्यहाँ माथि आउँछ हामी जति मासतिर जान्छौ उति पानीको मुहान बढी यहाँ तल पानी सानो छ जति उभो गयो उति ठूलो मुस्लो पानी उति ठूलो मुस्लो त्यो के भइराखेको छ भने धरानको माटो भनेको चाहिँ तपाईको चाहिँ के छ भन्दाखेरि बलौटे माटो छ हामीले लगभग लगभग कसैले पनि ड्रेन त हाम्रो अब छदै छैन हैन त्यो तपाईको चाहिँ नि चर्बीबाट निस्केको पानी त्यो फोहोरलाई व्यवस्थापन गर्ने ड्रेन त हाम्रो कहीं कतै छैन जति पनि निस्किन्छ तपाईको चाहिँ नि चर्बीको सेफ्टी ट्याङ्की त्यो सेफ्टी ट्याङ्की चाहिँ हामीले चाहिँ नि सोस बनाइराखेको हुन्छ भन्नुको मतलब हाम्रो भौगोलिक यहाँको बनोट भनेको सोसिने खालको त्यही सत्यता हामी त्यहाँ देख्न सक्छौँ जति मुहानमा जान्छौँ त्यति ठुलो जति उँधो आउँछौँ त्यो पानी सोसिँदै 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 जान्छ यहाँ तल गर्न हुँदैन र त्यो पानी जुन सोसिएर जाने पानी हो यो पानी अब कतिले चाहिँ भ्रम भइरहेको छ माथि गएर गऱ्यो तल आउँदैन भन्ने होइन त्यो जति हामीले पानी ल्याउँदा पनि त्यो सोसिएर जाने खालको भएको कारणले गर्दाखेरि स्टेप बाई स्टेप हामी पानी ल्याउन सक्छौँ यो यथार्थमा टेकेर हामी के गर्न सक्छौँ अर्को साल भने हामीले सम्भवतः शिवघट्टाकै पानी नभए कहीँ कतै तपाईँको चाहिँ हाम्रो खोलाभित्रको पानीहरूलाई भेला गरेर हामीले बिजुली पनि उत्पादन गर्छौँ हामीले बिजुली उत्पादन गरेका छौँ कहीँ कतै हाम्रो श्रम स्थलमा आउनुभएको छ भने देखिराख्नु भएको होला त्यसको बिल लाग्दैन त्यसरी नै हामी तपाईँको चाहिँ शिवघट्टाबाट 20 इन्चको पाइपमा पानी पुरै ढोलाएर लिएर चाहिँ तल लगाएर सानो पाइपमा रिड्युस गर्दै झारेर त्यो प्रेसरले जेनेरेटर चलायौँ भने यो धरान 15 लाई पुग्ने बिजुली निस्किन्छ जस्तो मलाई लाग्यो हामीले निसानेमा यत्रो सानो पाइपबाट निकालेकोले तपाईँको चाहिँ नि 1500 र बत्ती बलिरहेको छ भने हामीले 20 इन्चको पाइपबाट प्रेसर बनाउँदै ल्यायौँ भने माथिबाट लिएर यहाँ तपाईँको चाहिँ यसको बत्ती र निकाल्यौँ भने त्यो निस्किन्छ र यसरी बिजुली निकालेर हामीले हुन त हामी सबै गरिब हौँ देशै गरिब छ देशै ऋण लिएर चलिरहेको छ तैपनि त्यस्ता बस्ती जनबस्तीमा अलिकति आमदानी आय स्रोत चाहिँ कम भएका तपाईँको चाहिँ बस्तीहरूमा हामीले नि शुल्क बिजुली वितरण गर्न सक्छौँ यदि त्यो हामीले गर्यौँ भने हामीले त्यो निकाल्न सक्यौँ भने हामीले प्राधिकरणको यो विद्युत प्राधिकरणको महसुल तिरितिरी तपाईँको बिजुली चलाइराख्नु पर्दैन थोरै भए पनि 6 महिना मात्रै हामीले गरिबलाई गरिब बस्तीलाई त्यसरी चाहिँ नि शुल्क वितरण गर्न सक्यौँ भने विद्युत त्यसले पनि एउटा ठुलो सन्देश दिन्छ हामी त्यसतर्फ पनि जाने र यसरी धरान अगाडि बढिरहेको छ यहाँहरू भाग्यमानी या म भाग्यमानी हुन चाहिँ हामी सबैजना भाग्यमानी जस्तो लाग्छ यसपालि 753 वटा पालिकाहरूमध्ये सबैभन्दा धेरै काम भएको पालिका भनेको धरान उपमहानगरपालिका हो यो कसरी सम्भव भयो त भन्दाखेरि म जस्तो मेयर भएर भएको होइन तपाईँ जस्तो पब्लिक भएर भएको हो म तपाईँहरूलाई सलाम गर्न चाहन्छु आज
धराने जनता जस्तो जनता नेपालमा अन्यत्र नभएको कारणले गर्दाखेरि धरानमा यति धेरै विकास भएको छ जुन जनताले पैसा दिदी ढुङ्गा बोक्न आउँछ पैसा दिदी ढुङ्गा बोक्न आउने जनता अन्यत्र कहीँ कतै छैन त्यो धरानमा मात्रै छ त्यस्तो जनता त्यस्तो महान जनताको नेतृत्व गर्ने एउटा सौभाग्य मैले पाएको छु म अत्यन्त धेरै भाग्यशाली युवाहरुमा आफूलाई सम्झन्छु त्यसो भएको कारणले गर्दाखेरि हामीले यतिका धेरै विकासका काम यति छोटो समयमा गर्न सकेका आज तपाईँ पाखा भित्ता आउनु हो भने पाइलै पछि बिरुवा भेट्नुहुन्छ आँपको बिरुवा एभोकाडोको बिरुवा अम्बकको बिरुवा लिचीको बिरुवा अब त्यो बिरुवा अब यसो विचार गर्नुहोस् अब तपाईँको चाहिँ नि त्यो बिरुवाहरू फुलेर त्यो बुराहरू पढेर फुलेर फल्यो भने त्यो बगैँचाको कल्पना गर्नुहोस् आज त्यो हामीले बनाइरहेका छौँ त्यो कसरी सम्भव भयो त तपाईँ हामीले गर्दा धरान बाहिरबाट पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ सिक्किम गान्तोकसम्मबाट आएर मान्छेले चाहिँ वृक्ष रोपेर जानुभएको छ ढुङ्गा बोकेर जानुभएको छ यो यति तपाईँको चाहिँ नि पवित्र स्थल बनेको छ म त अचम्म लाग्छ त्यो क्षेत्रमा जहिले पनि पानी पर्छ आज यहाँ पानी पर्यो परेन त्यहाँ परेको परेन अघि पर्यो म पुगेर आइसकेँ भिजेर दिनमा एकचोटि पानी पर्ने ठाउँ भयो त्यो किन भन्दाखेरि यसो लाग्छ म लाखौँको सङ्ख्यामा मान्छे मेची महाकालीदेखि लिएर तपाईँको भारतका होइन तपाईँको चाहिँ नि दार्जिलिङ सिक्किम गान्तोक विभिन्न ठाउँबाटसम्म मान्छे आएर त्यो स्थलमा आएर यो पानीको मुहान होस् भन्न खातिर वृक्ष रोप्दाखेरि त्यो एउटा भित्रबाट आएको त्यो भन्छ नि मान्छेको चाहिँ नि होइन शुद्ध मनले गरेको त्यो कामना पुरा भएर पनि भएको जस्तो लाग्छ त्यस्तो स्थान हामीले बनाएका छौँ र यो सम्पूर्ण कुरा हामी सबै मिलेर गर्न सकेका हौँ र त्यही स्थिति हामीले चाहिँ यता यो शिवघट्टातिर पनि हामीले बनाउनु पर्छ हामीले त्यहाँबाट फलक पानी ल्याउनै सक्यो भन्ने होइन त्यो एरिया पनि हाम्रै एरिया हो त्यहाँ पनि वृक्ष रोप्नुपर्छ हामीले म तपाईँहरूलाई जानकारी गराउँ हामी यस्तो योजनामा छौँ अब अर्को साल 20 लाख याद गरिराख्नुहोस् लेखेर राख्दा हुन्छ 20 लाख प्लसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सयपत्री फुलको बिरुवा उत्पादन त्यसको लागि हामी मान्छे नै राख्छौँ उसको कामै बिरुवा उत्पादन गर्ने मात्र र त्यो 20 लाख बिरुवा हामीले तपाईँको खोलाभरि तपाईँको देब्रे दाहिने किनारामा रोप्छौँ तिहारको बेलामा हेर्दाखेरि पहेँलै फुलिरहेको होस् त्यस्तो ठाउँ बनाउनुपर्छ फुलहरूको ठाउँ बनाउनुपर्छ धरानलाई है यो चाहिँ नि एउटा अवसरहरूको ठाउँ एउटा सुशासनयुक्त ठाउँ बनाउनुपर्छ सुन्दरताको ठाउँ बनाउनुपर्छ र त्यो बनाउने सपना म एक्लैले हेरिराखेर पुरा हुँदैन तपाईँ हामी सबैले हेर्नु पर्यो तपाईँ हामी सबैले देख्नु पर्यो र त्यसको लागि एकछिन मात्रै भए पनि तपाईँहरू धरानको विकासको लागि श्रमदान गर्न आउनु मान्छे दिनैभरि जहिले बिजी हुँदैन कहिले कहीँ फुर्सद मिल्छ त्यो फुर्सदको समयमा यसो आएर के हुँदैछ त नगर विकासको लागि भनेर तपाईँहरू आउनुभयो र चाहिँ सहयोग गर्नुभयो भने पक्कै पनि धरान उभो लागिसकेको छ धरानको विकासको मोडलको अनुसरण अरूले गरिसकेका छ हामीले अझै यसलाई चाहिँ अगाडि बढाउँछ धरानलाई मैले उत्पादनसँग पनि जोड्न चाहेको छु हिजो पनि हामीले ढुङ्गा सङ्कलन गरौँ र भोलि पनि मध्याह 12 बजेदेखि हाम्रो चाहिँ त्यहाँनिर साबुन फ्याक्ट्री हामी खोल्दैछौँ साबुन फ्याक्ट्रीको लागि ढुङ्गा सङ्कलन धेरै बोक्नु पर्दैन एउटा ढुङ्गा बोक्नुहोस् तर मनले बोक्नुहोस् मैले धरानको लागि यो देशको लागि यति गर्दैछु भन्ने बोधका साथ त्यो चेतनाका साथ हामीले आजको दिनसम्म सबै पैसा बाहिर पठाएको विदेशबाट पैसा ल्यायो बाहिर पठायो विदेशबाट पैसा ल्यायो बाहिर पठायो पानीको नाला जस्तो मात्रै हाम्रो अर्थतन्त्र भइराखेको छ पानीको नालामा जति पानी आए पनि बगेर गइहाल्छ त्यो त अडि अब धरान भनेको भाँडो जस्तो हुन्छ टेकी जस्तो हुन्छ विदेशबाट रेमिटेन्स भित्रिन्छ यहीँ राख्न सक्छ साबुनकै लागि मात्रै पनि हामीले कति करोड तपाईँको चाहिँ बाहिर पठाइरहेका छौँ खाने पानीकै लागि पनि कति करोड पठाइरहेका छौँ ल यस्तै प्रोसेस पानी हामीले निशानेमा बनाउन सक्दैनौँ त एउटा रोब्यू किनेर रिभर ओस्मोसिस वाटर प्युरिफिकेसन युनिट भन्छ त्यो किनेर चाहिँ नि होइन हामीले प्रोसेस गर्ने भने यहीँ बन्छ त हाम्रो पानी आज हामीले करोडौँ रुपियाँ खाने पानीको लागि मात्रै करोडौँ रुपियाँ साबुनको लागि मात्रै पठाइरहेका छौँ अब त्यो सम्पूर्ण कुरा धरानमै बचत गर्छौँ हामी धरानमै राख्छौँ र त्यो कुरा प्रोसेस गर्नका लागि सयौँ मान्छेले रोजगारी पनि पाइरहेका छन्
यसरी अगाडि बढ्छ र बन्दै गरेको सामान फ्याक्ट्री कोही कसैको निजी फ्याक्ट्री होइन त्यो कोही कसैको निजी होइन तर हामी सबैको है हामी सबैको किनभने त्यो भनेको नगरपालिकाको हो नगरपालिका हामी सबैको आखिरी हामीले बाहिरबाट चाहिँ नि साबुन किनेर चलाउँदा खेरि त्यो पैसा बाहिर जान्छ भने धरानले नै उत्पादन गर्यो भने त्यो पैसा हाम्रो यहीँ जसले हाम्रो बाटो बनाउन सक्छ जसले हाम्रो चाहिँ नि विभिन्न कुराहरु अन्य कुरा कामहरु गर्न सक्छ यो अर्थमा यसरी चाहिँ नि अब आत्मनिर्भर बन्दै धरान अगाडि बढ्नु पर्छ त्यो भिजनका साथ त्यो मिशनका साथ धरान अगाडि बढिरहेको यहाँहरुलाई मैले सहर्ष जानकारी गराउन चाहन्छु श्रोता दर्शकलाई मिडिया मार्फत हामीलाई हेर्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरुलाई पनि यो जानकारी म सहर्ष गराउन चाहन्छु र यो यात्रामा म एक्लैले हाम्रा केही थोरै साथीहरूले मात्रै भनेर गरेर हुँदैन हामी सबैजनाले चाहिँ नि उतिकै मेहनत र योगदान गर्नुपर्छ भन्ने मेरो विश्वास हो र यो हामीलाई प्राप्त भइ नै रहन्छ भन्ने मलाई लाग्दछ हामी सबैजना धरानको सुशासन र विकासका लागि यो पार्टी त्यो पार्टी यो जाति त्यो जाति यो धर्म त्यो धर्म नभनिकन अब हामी जुट्नुपर्छ अनि मात्रै हाम्रो धरान बन्छ र धरान बनाइसकेपछि मात्रै हामीले चाहिँ नि अरू देश यसरी बनाउन सकिन्छ भन्ने गफ गर्दा पनि सुहाउँछ है हामी नै अभावमा बाँचिरहेका छौँ हामी नै कङ्गाल भइरहेका छौँ भने हामीले गफ गरेर अरू मान्छेले हामीलाई पत्याउँदैन पनि त्यसले गर्दाखेरि मोडल धरानबाट हामीले सुरु गरेका छौँ र यसको निरन्तरता र सफलताका लागि यहाँहरू सम्पूर्णको सदा सदा साथ सहयोग समर्थन शुभेच्छा सम्पूर्ण कुरा रहिरहनेछ भन्ने विश्वास लिन चाहन्छु र आजलाई यति नै भनौँ अब यदि तपाईँहरूको कुनै केही प्रश्न छ भने त्यो प्रश्नहरूको म जवाब दिनेछु यो कुनै हाम्रो प्रचारात्मक कुनै कार्यक्रम त्यस्तो केही पनि होइन यो आउँदो शुक्रबार बेलुकी 5 बजे लागु औषध विरुद्धको जनचेतनामूलक कार्यक्रम पनि हामी यही चोकमा यही स्थानमा गर्दैछौँ त्यतिखेर पनि तपाईँहरू आउनुहोला र भोलि तपाईँको समय के छ पर्सि के छ यी सम्पूर्ण कुराहरूमा तपाईँहरूको साथ सहयोग रहोस् भन्न चाहन्छु र तपाईँहरूको केही प्रश्नहरू छ भने अब मिडियाकर्मी ज्यूहरू अन्य कोही होइन यहाँ स्थानीय कोही केही हुनुहुन्छ भने मलाई सरसल्लाह दिन चाहिराख्नु भएको छ नगरले यसो गर्नुहोस् भन्ने चाहिँ नि तपाईँहरूको चाहिँ सरसल्लाह गुनासाहरू है हामीले नगरेका कुरा हामीले देख्नु नभ्याएका ठाउँहरूमा तपाईँहरूले देख्नु भएको छ त्यस्तो केही छ भने म स्वागत गर्न चाहन्छु यो ट्याङ्की कहाँनिर बन्न खोजेको ट्याङ्की सोच चाहिँ अब हामीले भोलि अब भोलि अन्तिम रेखे गर्छौँ र कहाँनिर ट्याङ्की बनाउँदा सुविधा हुन्छ होइन त्यो रेखे गरेर अन्तिम फाइनल रेखे गर्ने अनि कति दुरी छ त्यो दुरी अनुसारको पाइप हामी डिमान्ड गर्छौँ र के आवश्यकता छ त्यो आवश्यकता अनुसार हामी काम गरेर भोलि हामी अन्तिम फाइनल गरेर तपाईँहरूलाई हामी जानकारी दिनेछौँ अहिले यहाँ बन्छ भन्ने छैन लाइटमा अहिले चाहिँ त्यहाँ इन्जिनियरले निरञ्जन बस्ती पर्तिर त्यो काटी फुलको वरिपरि भनेको छ तर अब त्यो सक्सेस हुन्छ हुँदैन त्यो अब हामीले नहेरिकन गरिँदैन होइन त्यसलाई अलिकति व्यवस्थापन व्यवस्थित ढङ्गले पानी ट्याङ्की बनाउनुपर्छ भोलि खोलाले नलैजाओस् त्यसलाई सेफ्टी गरेर लिएर आउने भन्ने छ त्यसले गर्दा